बुझ्न पर्थ्यो बुद्धिले पनि पहिला झापडा हालेर अनि कानुनसँग उठबस गराएर अनि त्यस पछाडि चाहिँ त्यो उता प्रशासन पनि हो हैन यत्रो चाहिँ विश्वले मानेको व्यक्तिलाई हैन एउटा जुन चाहिँ कपडा लाएर वहाँ हिँड्नु भएको छ एउटा गुरुको कपडा त्यो गुरुको कपडालाई चर्कन हानेर त्यसरी माथमा लगाउनु भनेको त्यो चाहिँ सरासर गल्ती एउटा फिल्म खेल्ने मान्छेले कसरी चाहिँ जुन बुद्ध धर्म मान्ने मान्छे त्यसै शान्तिको प्रतीक आफूले एउटा केही कुरा सहिँदाखेरि अरूलाई राम्रो हुन्छ भनेदेखि चाहिँ भनिदिउँ नि त गरिदिउँ त भन्ने एउटा देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि जय शिव शंकर भोले हर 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 महादेव हर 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 महादेव जय शिव शंकर भोले हर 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 महादेव हर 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 महादेव गुरु नमस्कार नमस्कार दशबिन थाहा पाइसक्नु भएको छ तपाईँले म शिवशक्ति आश्रम नाइकापमा छु गुरु नवराज मसँगै हुनुहुन्छ र भजनको सङ्केतले पनि बुझिसक्नु भएको छ कि म शिवशक्ति आश्रममा छु जय शिवशङ्कर भोले हर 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 महादेव होइन गुरुबा र हामी धर्मको कुरा गर्दै गर्दाखेरि धर्मकै कुराहरू अहिले सामूहिक सञ्जालमा छरिरहेका छन् फुर्बा लामा जो भुटिसको लुगा लगाएर चलचित्र हेर्न जानुभयो र त्यहाँ नायिका मेरुना मगरले थप्पड हान्नुभयो उहाँमाथि हेरेसमेन्ट भयो भनेर टच भयो भनेर उहाँले प्रतिक्रिया जनाउनु मात्र भएन थप्पड हान्नुभयो उठवास गर्न लगाउनु भयो त्यसपछि प्रहरी हिरासतसम्म पुर्याउनु भयो अहिले यो कुरा अझै पनि सेलाएको छैन टपिज क्लोज भइसक्दा पनि यी कुराहरू बाहिर आइरहेका छन् आन्दोलनहरू भइरहेका छन् जुलुसहरू भइरहेका छन् र चारैतिर मेरुना मगरको विरोध भइरहेको छ यो विरोध भइराख्दाखेरि उनको जीवनमा अथवा उनको यात्रामा उनको कला यात्रामा र उनको भविष्यमाथि अलिकति प्रश्न चिन्ह पनि खडा भएको छ उनको अहम्पन भयो भनेर भनिरहेका छन् कतिपयले एउटा नारी एउटा हिम्मतवाली नारी जसले तुरुन्तै एउटा चाहिँ उनले प्रतिक्रिया जनाइन् भनेर पनि भनिरहेका छन् वास्तवमा यो भएको थियो कि थिएन भन्ने खालको पनि अलमल भइरहेको छ यतिखेर यता कता चलचित्र चलाउनुको लागि फन्डा गरिएको हो कि भनेर भनिरहेको भनिरहेका छन् यदि फन्डा गरेको छ भनेदेखि अथवा फन्डा गरेको हो भनेदेखि झन् घाटा लाग्यो होइन किनभने चारैतिरबाट नराम्रो कुराहरू आए ब्यान भए यो कुरा र आज यही विषयवस्तु समेटेर गुरु नवराजसँग कुरा गर्न चाहिँ गइरहेको छु म के छ त गुरु नवराजको चाहिँ प्रतिक्रिया के भन्नुहुन्छ उहाँलाई उहाँले यो घटनालाई हामीले देखिरहेका छौँ यहाँ चारैतिर नेपाली नक्सा पनि छ शिवजी हुनुहुन्छ त्यसपछि बुद्ध हुनुहुन्छ र अघि अफेयरमा मलाई गुरु नवराजले एउटा कुरा भन्नुभयो उहाँ रिसाउनु भयो गुरु नवराज के भन्नु भनेदेखि आखिर हामी गुरुहरू जुनसुकै धर्म माने पनि म त्यो धर्मलाई सम्मान गर्छु म हिन्दू भए पनि भुटिस्टलाई सम्मान गर्छु बुद्ध धर्म पनि मान्छु सबै धर्मलाई म एकनाश ढङ्गले हेर्छु र त्यो भइराख्दाखेरि एउटा बुद्ध धर्मको अपमान भयो एउटा गुरुहरूमाथि प्रश्न चिन्ह खडा भयो भनेर गुरु नवराज अलिकति रिसाउनु भएको छ गुरुबा किन रिसाउनु भयो तपाईँ कुरा गर्दा गर्दा चाहिँ रिसाउनु भयो किन रिसाउनु भयो यो कस्तो भने विश्वमा शान्ति क्षेत्र देश भनेर चिन्ने र एउटा बुद्ध जन्मेको देश भनेर चिन्ने देशमा हजुर आज किमजोङ जस्तो मान्छेले बुद्धको गुरुहरूलाई चाहिँ हात जोडेर नमस्कार गरेर झुक्छ भने हजुर त्यस्तो गुरुलाई आज हाम्रै नेपालमा चाहिँ त्यो अपमान भएर त्यसरी चाहिँ चर्कन हालेर माथमा लगाउनु भनेको गुरुहरू चाहिँ कुनै पनि धर्म होस् तर गुरुहरूलाई त्यो गर्नु भनेको त्यो धेरै ठुलो अपमान हो त्यो एकजनाको मात्र नभइदियो त्यो सबैको अपमान हो सबैको चाहिँ समग्रमा बुद्ध धर्मको चाहिँ एउटा अपमान भयो भयो होइन बुद्धिस्टहरूको अपमान भयो र चाहिँ एउटा बुद्धमा चाहिँ अपमान भयो अपमान त्यो भएर हजुरसम्म भयो हजुर त्यो पनि हो होइन यत्रो चाहिँ विश्वले मानेको व्यक्तिलाई होइन एउटा जुन चाहिँ कपडा लाएर उहाँ हिँड्नु भएको छ एउटा गुरुको कपडा त्यो गुरुको कपडालाई चर्कन हानेर त्यसरी माथमा लगाउनु भनेको
त्यसै सरासर गल्ती एउटा फिल्म खेल्ने मान्छेले कसरी चाहिँ के गरिरहेको हुन्छ त्यो हामीलाई पनि थाहा छ होइन, कति कस्तो कस्तो सिनहरू गर्नुहुन्छ त्यो नछोइकन टच नगरी त हुँदैन हिरोसँग चाहिँ हुनु भन्नुभयो क्या हिरोसँग हिरोसँग चाहिँ नाच्नु हुने सुन्नु हुने होइन होइन चाहिँ आदि बिगो लाउनु पनि हुने त्यो त पर्दा हो नि त त्यो पर्दा हो त्यो त्यसमा भइकन भने त्यो त्यो ठिक छ त्यो त्यसको पाठ अर्कै हो तर त्यहाँ उहाँले गल्ती गरे हो कि होइन त्यो नबुझिकन चाहिँ त्यसरी सरासर चड्कन हालेर त्यो एउटा सोझो मान्छेलाई त्यसरी गर्नु भिडभाडमा भिडभाडमा चाहिँ एउटा ठुलो अपमान हो होइन त्यो सबैभन्दा ठुलो कुरो त बुझ्नु पर्थ्यो यो कसले गल्ती गर्यो एउटा बर्दी लगाएर सिधा मान्छे चाहिँ बोल्यो भनेर झुक्यो भन्ने बित्तिकै त्यसरी गर्नु त अनि उसो भए उहाँले गल्ती गरेको रहेछ त उहाँले किन उठबस गर्नुभएको उहाँले चाहिँ होइन उहाँले किन सरी भन्नुभयो त्यसो त्यो जुन फुलबालामा गल्ती गरेको थिएन भनेदेखि यस्तो हुँदो रहेछ म हजुरलाई त्यो म सानो उदाहरण दिन्छु म पनि एउटा भर्खर भर्खर म काठमाडौँ आउँदाखेरि चाहिँ हामी चाहिँ पाँचजना चाहिँ हामी झापाको हामी त्यो यता नुवाकोटको यता मिलेर बस्थ्यौँ एउटै रुममा गयो रुममा बस्नुहुन्छ त्यो बस्दाखेरि त्यहाँ एक दिन के भयो भने हामी चाहिँ फिल्म हेर्न गयो हल हजुर फिल्म हेर्न जाँदाखेरि चार पिस चाहिँ हामीसँग छुट्टै छुट्टै थियो अनि त्यो फिल्म हेरेर आउने क्रममा चाहिँ कोठामा अब त्यहाँ पैसा चोरी भएछ अनि त्यो त्यो चोरी भएपछि अनि उनीहरू त्यो साथीहरूले के सोच्यो यिनीहरू दुईजना सुरुम गएको यिनीहरूले नै चोर्यो भनेर चाहिँ हामीलाई जुन शनिबारको दिनमा चाहिँ हामी जब खाना खाना आयो बेलुका फिल्म हेरेर आउने बेला चाहिँ त्यहाँ के भयो भने हाम्रो झोला खोतालेर त्यहाँ चाहिँ सबै कुरा त्यो चाहिँ चेकिङ भइरहेको रहेछ अनि किन यस्तो गर्दा तिमीहरूले पैसा त्यो लगेको छ निकाल तुरुन्तै भन्ने कुरा भयो अनि मैले हामीले त लगेको छैन त्यहाँ खानाहरू पाकिरहेको थियो त्यो एक्कासी एउटा चाहिँ शनिबारको दिनमा त्यो हामी खुसी भएर आइरहेको चाहिँ त्यहाँ कस्तो भइदियो भने मोड चाहिँ अफ भइदियो चेन भएपछि हामी निराश भयो निराश भएपछि उनीहरूलाई लायो यिनीहरू गल्ती गरे भए पो डरायो हजुर यिनीहरूलाई चाहिँ हामी चाहिँ यस्तो गर्छौँ उस्तो गर्छौँ पुलिसलाई बुझ्छौँ दुनियाँ त कुरा हो अहिलेसम्म यस्तो नगरे मान्छेलाई यस्तो भन्दाखेरि हामी धेरै कस्तो साथीबाट त्यस्तो हुँदाखेरि चाहिँ अपमान भयो अपमान पनि भयो नर्भस पनि भयो एकदम हाम्रो चाहिँ त्यो फेस देखेर त्यहाँ के भयो परेपछि त्यहाँ के भयो सत्य कुरा त निकाल्नु पर्ने थियो हजुर अनि त्यो सत्य कुरा निकाल्नको लागि चाहिँ त्यहाँ हामीले त्यहाँ सबैजना मिलेर त्यहाँ एउटा चाहिँ जुन एउटा खेल जस्तै खेल्यो त्यहाँ हेराउन जाने ठाउँ छ त्यहाँ चाहिँ त्यो अकेलामा देखाइन्छ त्यो भनेपछि त्यहाँ अलिकति हाम्रो त उज्यालो भयो कि पत्ता लाग्छ कि भने जस्तो हो अनि सही मान्छे चाहिँ त्यहाँ त्यस पछाडि पत्ता लाग्यो पछि गएर पत्ता लागेपछि अनि त्यसपछि हामीलाई अलिकति किनभने त्यो मान्छेको वास्तवमा गल्ती कसको थियो भन्ने कुरो पत्ता लाग्यो पत्ता लाग्यो लाग्नु त हजुर तर पनि त्यहाँ त हाम्रो एक किसिमको अपमान त भयो नि अपमान पनि भयो र जुन फेस निराश भएको त्यो चाहिँ त्यो देखेर चाहिँ सबैजनाले चाहिँ हामीलाई नै सोचेको थियो हजुर होइन त्यस्तै उहाँ पनि एउटा त्यो जुन बुद्ध धर्म मान्ने मान्छे त्यसै शान्तिको प्रतीक आफूले एउटा केही कुरा सहिँदाखेरि अरूलाई राम्रो हुन्छ भनेदेखि चाहिँ भनिदिउँ त गरिदिउँ त भन्ने एउटा त्यो खालको चाहिँ त्यसरी जस्तो हजुरले भन्दै गर्दाखेरि जस्तो त्यसरी माफी मागिसके पछाडि जस्तो कान समातेर उठबस गरे माफी मागे होइन त्यो गर्दा पनि अब प्रहरी हिरासतसम्म पुर्याउनु पर्ने जरुरी थियो र थिएन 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 त्यो अलिकति उहाँमा अहम एउटा घमण्ड हो घमण्ड बढेर जुन उहाँले अपमान गर्नु म हिरोइन हुँ भने हिरोइन भएर एउटा ठुलो हिरोइन भनेर चाहिँ जुन उहाँले चाहिँ दर्शक दर्शक उहाँ त दर्शक हो नि त मुटुमा बसेर चाहिँ जानु पर्थ्यो भने उहाँले जुन दादागिरी पाराले चाहिँ जुन जानु जानुभएको छ त्यो भनेको उहाँको एकदम सरासर गल्ती हो र यो एउटा त्यस्तो गुरु जस्तो मान्छेलाई त्यसरी उठवास गराएर चौकीसम्म पुर्याउनु त्यो गर्नु भनेको त्यस भोलि जस्तो यसले गर्दाखेरि उनलाई घाटा लागेन मिरुना मगर नै त्यो त धेरै घाटा लाग्यो होइन सबैले अहिले पनि नराम्रो भनिरहेको छन् छिरछिर धुलधुल गरिरहेको छन् भनेपछि उनको भविष्यमाथि नै अब उनको यात्रामाथि नै अथवा उनको यो करियरमाथि नै चाहिँ अलिकति अप्ठ्यारो भयो गल्ती नै गरेको छ भने पनि त्यसलाई त अर्कै थियो थियो नि त परि त गालामा सडकन हालेर चाहिँ त्यो तरिकाले जाने गरेको होइन नि तर त्यो रेपै त होइन होइन बुझ्दै नबुझिकन कसले गरे भनेर त त्यो त्यहाँ त देखेको छ नि त्यहाँ पछाडि देख्ने बित्तिकै त्यो फेस देख्ने बित्तिकै त्यहाँ त त्यो त्यस्तो भन्यो भने त जस्तो अब भनौँ न पशुपतिमा चाहिँ अब हजुर त अझ चाहिँ गुरु हुनुहुन्छ पशुपतिमा यस्तो भिडभाड हुन्छ यस्तो भिडभाड हुन्छ ठेलोमेल महिला पुरुष कतिखेर को थाहै हुँदैन होइन विशेष गरेर अब चाडपर्वमा होइन भनेपछि अब त्यहाँ त्यहाँ यस्तो केस ल्याउने हो त सबैलाई लगेर गौशाला पनि थुन्दिनु थुन्नुपर्छ तपाईँको म उता के अरे साली नदी जाँदाखेरि हजुर म जान्छु भनेको बाटो मैले जानु पाएको छैन धक्का लिएर मलाई पेल्दा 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 हजुर अन्तै पुऱ्याइदिएँ अन्तै पुऱ्याएर म केही म एक घन्टा जति समय चाहिँ मैले
कुरेर बसेर अनि त्यसबाट मलाई त्यो लाइनबाट चाहिँ मलाई निस्किनलाई एक घन्टा मैले कुरेर बस्न परेको छ। अब त्यहाँ महिला पनि हुन्थ्यो, पुरुष पनि हुन्थ्यो, म चाहेर पनि म यो बाटो जान्छु भन्दा पनि मैले जान पुग्यो। धकाल्दा धकाल्दा त्यो लाइनले कता धकाल्दा भन्छ त्यतैगरी त्यो भएको कारणले त्यस्तो ठाउँमा फिल्डमा चाहिँ त्यसरी गइसकेपछि सार्वजनिक ठाउँमा चाहिँ त्यो चाहिँ भनौँ न त्यो हुन्छ नै हुन्छ नि त्यो हुन्छ। तर उहाँले त्यो गर्नु सरासर उहाँको चाहिँ एकदम अहम घमण्ड हो, म त हिरोइन, म त ठुलो, म त भनिले। अर्को एउटा कुरा उठाइरहेका छन् बाहिरतिर, जस्तो एउटा भुटिसो कपडा लगाएर बुद्ध धर्म मान्ने मान्छे त्यो लुगा लगाएर चलचित्र हेर्न जानु पनि त गल्ती थियो नि भनेर भनिरहेको छ नि। त्यो पनि त्यो गल्ती पनि हो, तर कति कुराहरू त्यही विषयमा देखाउँदाखेरि चाहिँ चासो हुन्छ क्या कुनै पनि धर्मको मान्छेलाई बुद्धको विषयमा यसमा केही देखाएको छ। दयाहाङ राई चाहिँ अब चलचित्रमा चाहिँ एउटा भनौँ न एउटा भिक्षु भएर अभिनय गर्नुभएको छ भनेर भनिएको छ, मैले देखाएको छु चलचित्र होइन, यो कुरा आइरहेछ। जस्तो अनि अर्को एउटा चाहिँ लामाहरूले मसँग गुनासो बोकिरहेको थिएँ, मलाई फोन पनि आइरहेको थियो, धेरै लामाहरूले मसँग गुनासो बोक्नु भयो, उहाँ बोल्नु चाहिँ भएको छैन, सायद बोल्नुहुन्छ होला भनेको मसँग। अनि उहाँले चाहिँ के भन्छ, जस्तो यो जुन भिक्षु भइसकेपछि संसार त्यागी बन्ने होइन, संसार अशान्ति भइसकेपछि बुद्ध भन्ने अन्तिम विकल्प भनेको एउटा भिक्षु बन्ने, शान्तको लागि, शान्तिको लागि भनेर भनेको। त्यस्तो व्यक्ति अब घर परिवार सबै जस्तो भन्न, यसो पनि त बुद्धले त्यागेका छन् नि त, आफ्नो दरबार त्यागे होइन, आफ्नो मातापिता त्यागे, चाहिँ सन्तान त्यागे होइन, उनीले सबै त्यागे नि त, त्यागेर चाहिँ अब उनी भिक्षु भए मान्छे, अब उनी त त्यागे भयो भनेदेखि, तर यहाँ चाहिँ भिक्षुले बिहे गरेको चाहिँ दृश्यहरू देखाइयो भनेर आपत्ति मानेको छ कि यसमा बिहे गरेको दृश्य देखाउनु नहुने थियो त्यो भिक्षुले, त्यो नहुने नै हो, त्यो गलत हो। त्यो किनभने भिक्षु भनेर एउटा त्यागी भएर संसार त्यागेर हिँडिसकेको होला, त्यसरी देखाउनु त अलिकति अपमानै हो, त गल्तै हो, गल्तै हो। अब त्यो त्यसमा अब कथा के छ, अब त्यो के अनुसारले कसरी, जस्तो अब उनले जस्तो त्यागी भयो, त्यागेर अब भनौँ न अब केटले पनि मलाई मन पराएन भने जसरी अब चाहिँ नभएपछि चाहिँ अब म भएँ अब भयो भने भएपछि पछि फेरि बिहा गरेको भनेर भइहाल्छ। तर धेरैले अनुमान लाग्छन् भनेदेखि के लाग्छ भनेदेखि, जस्तो त्यो व्रस्त नलगाइकन बिहे गरेको भए हुन्थ्यो, त्यो वस्त्रको वस्त्रको चाहिँ एउटा अपमान भयो, बुद्ध धर्मको अपमान भयो भनेर पनि भनिरहेका छन् है। त्यो दुई किसिम हुन्छ, एउटा त्यागी र त्यो बुद्ध भनेर चाहिँ अब एउटा घर परिवार जमाउने जमाएर बस्न मिल्ने हुन्छ भनेदेखि, अब कोहीले खानपानमा पनि अब नबार्ने हुन्छ भने भिक्षु भइसकेपछि त त्यो सबै कुरो त्याग गरेर त्यसबाट त्यो संसारबाट त निक्लिसक्यो, निक्लिसकेपछि के दिन किन त्यो संसारमा त्यो त्यो संसारमा जान मिल्दैन थियो, त्यो पनि गलत हो होइन। अनि यो चाहिँ के छ भने गुरुहरूलाई, गुरु जस्तो मान्छेलाई एउटा फिल्मको हिरोइनले म जस्तो ठुलो कोही पनि छैन, अनि एउटा राजा जस्तो महाराज जस्तोले शिर झुकाएर एउटा चाहिँ विश्वको कुनै पनि व्यक्तिले यो चाहिँ वस्त्र धारण गरिसकेपछि शिर झुकाउँछ भने उहाँले चाहिँ त्योभन्दा अहिले भनौँ न हजुरले लगाइरहनु भएको छ नि त, राधे कृष्ण, राधे कृष्ण कृष्णहरूले होइन, मैले पनि लगाइरहेको छु होइन, या चाहिँ ओम शिव शिवाय नमो शिवाय होइन, अब यसको त यो महत्त्व छ नि, महत्त्व छ होइन। अब यसलाई जहाँ पानी लाउनु मिल्छ, मिल्दैन, यो यसलाई धोती बनाउनु मिल्छ, मिल्दैन, भनेपछि मिल्दैन नि, मिल्दैन है, भनेपछि यसलाई धोती बनाएर चलचित्रमा लगाएको देखियो भनेदेखि त अपमान हुन्छ होइन। कतिपय चलचित्रमा लगाएको पनि थिएँ भन्ने सुनेको थिएँ मैले, यस्तो लगाउँदाखेरि वस्त्र जस्तो भन्न वस्त्र बनाएर यसलाई चाहिँ एउटा ऊ बनाएर लगाइएको थियो अरे भनेर मैले चाहिँ सुन्नु भएको थियो, यो कारवाही पनि परेको अरे होइन। ती भनेपछि यो त गलत हो नि त, गलत, यसको अर्थ हुन्छ होइन, धर्मको अपमान हुन्छ, यो चाहिँ गर्नु राम्रो होइन होइन। भनेपछि अब अन्तमा उसो भए हामी छौँ, अब अन्तमा हजुरले जस्तो मेरुना मगरलाई चाहिँ के भन्नुहुन्छ, अब उहाँले एउटा फिल्मको हिरोइन भएर यत्रो घमण्ड गरेर अगाडि बढ्नुभन्दा कसैको मुटुमा बसेर अगाडि बढ्नु पर्थ्यो, आँखा बस्नु पर्यो, आँखामा बस्नु पर्थ्यो, तर उहाँको यो सरासर अबको दिनमा चाहिँ सुध्रिनु पर्यो, सुध्रिनु पर्यो, एकदम सुध्रिनु पर्यो, किनभने यो घमण्ड एउटा गुरु जस्तो मान्छेलाई भोलि त्यो पुलिसले बर्दी कि आर्मीले लाएर हिँड्छ त्यसलाई किन छोड्दैन मान्छेले, किन, किनकि त्यो बर्दिक इज्जत गरे भने। त्यस्तै हाम्रो पनि यो गुरु भने के हो, एउटा ईश्वरलाई चाहिँ एउटा जुन समर्पित भएर हिँडिसकेपछि त्यसलाई आस्था गर्नु, गुरु भनेको यस्तो चिज हो, भगवान् रिसायो फकाउन सजिलो छ, तर गुरु रिसायो भने त्यो सँगसँगै भगवान् पनि रिसाएको हुन्छ। र त्यही त्यही कुरा बुझेर नै मान्छेले गुरुलाई चाहिँ पहिला सुरुमा गुरुलाई मानेको हुन्छ, अनि पहिलो बाबामा हुन्छ, त्यसपछि गुरु हुन्छ, गुरुले सिधै एउटा स्कुलमा पढाउने टिचर चाहिँ एउटा टिचर हुन्छ, अनि त्यो टिचरले पढाएको व्यक्ति एउटा देश चलाउने व्यक्ति बनिरहेको हुन्छ, तर त्यो राजा भए पनि त्यसले शिर झुकाउँछ गुरुमा, गुरुलाई आयो भने। यो अब फेरि वस्त्र जस्तो हामी अन्तमा सोच्छ नि त, जस्तो वस्त्र लाउँदैमा त्यो त्यो त मान्छेले लगाएको पहिरन हो नि त होइन, वस्त्र लाउँदैमा त्यो मान्छे सभ्य हुन्छ भन्ने चाहिँ के छ त ग्यारेन्टी? अब त्यो यस्तो हुन्छ होइन, वस्त्र लाउँदैमा जस्तो यहाँ कतिपय जस्तो भनौँ न, अब तपाईँको चाहिँ
वस्त्र भित्र छुपेका रहस्यहरू पनि छन् नि, पर्दा भित्र के हुन्छ भने जस्तै हैन, वस्त्र लाउँदैमा मान्छे सबै हुन्छ त। अब यस्तो हुन्छ, त्यागी र भोगीमा फरक पर्छ। त्याग गरेर जो मान्छे आएको हुन्छ त्यो त्याग गर्ने मान्छेले त्यसमा चाहिँ भिजेर त्यसले सतीको पछि हिँडेको हुन्छ। हजुर, अति बुझ्दै नबुझी एउटा भोगी भनेर आएको मान्छेले त्यसले चाहिँ नाटक गरेर चाहिँ त्यसले त्यो पनि गरे आउन सक्छ। हजुर, तर त्यो भनेको एउटा जुन एउटा ईश्वरमा समर्पित भएर आइसकेपछि गुरु जोशी होस् त्यसलाई चाहिँ सरासर चड्कन हानेर कानुन थियो, बुझ्न पर्थ्यो, बुझ्दैन पनि पहिला झापडा हालेर अनि कानुनसँग उठवास गराएर अनि त्यस पछाडि चाहिँ त्यो उता प्रशासनलाई भुलाएर पर्छ। अब आगामी दिनमा चाहिँ सुध्रिनु पर्यो, सुध्रिनु पर्यो, त्यो त गल्ती हो, उहाँको सरासर गल्ती नै हो। हजुर, किनभने त्यो त सबै गुरुको अपमान भयो नि। हजुर, भोलि त यहाँ त यस्तो गुरुहरूलाई त भोलि त जहाँ जे गरे नि भयो, एउटा चाहिँ विश्वले चाहिँ मान्छ भने नि, एउटा किमजोङ जस्तो मान्छेले हात जोडेर चाहिँ शिर झुकाएको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ एउटा इज्जत त गर्नु पर्थ्यो, कमसे कम त्यो सम्मान भएन। र दश मिनट हामीलाई पनि यसो लागेको छ, जस्तो गुरुले भने जस्तै एउटा व्रस्तको चाहिँ एउटा अपमान भयो, एउटा बुद्धिस्ट धर्मकै अपमान भयो, यो चाहिँ यो गर्दाखेरि एउटा फुर्बा लामाको मात्रै कुराहरू होइन भन्ने खालको कुरो चारैतिरबाट विरोध आइरहेको छ। तपाईँलाई पनि के कस्तो लाग्छ, आफ्ना भनाइ र प्रतिक्रियाहरू तपाईँको कमेन्ट बक्समा राख्न जस्ताको जस्तै राख्नु अनुरोध गर्दै आजको विषयबाट बिदा हुन चाहन्छु। माइकल तपाईँको सुरोस् जय होस् हेन गुरु, नमस्कार।